Hello guys, and good afternoon. I late tapaiko 3 bajne laeko cha. Ma chai aile UAE ko Sharjah bhanne thau ma chu. Lo aba yo chai mero pahilo video. So YouTube journey ko lagi pahilo video banaudai chu. आज चाहिँ थोरै सानो डिटेल्सहरु मात्रै म म म म बसेको ठाउँको यसो सानो क्लिपहरु मात्रै देखाउँछु त्यस्तो ठुलो आज सके छैन धेरै अब पहिलो भिडियो सर्ट बनाम भनेर म अब अहिले चाहिँ काममा जाँदै छु काम भनेको म क्याफेमा बारिस्ता गर्छु र अहिले ड्युटी टाइम भएको छ म ड्युटी जाँदै छु तपाईलाई म यसो वरिपरिको सानो नजारा देखाइदिन्छु है त यो चाहिँ सारजाको अलमदाम भन्ने ठाउँ हो म चाहिँ अहिले त्यै छु यो चाहिँ यसलाई चाहिँ अलमदाम भन्छ सारजामा छ यो चाहिँ तपाईको त्यस्तो डेभलप सिटी होइन यो तपाईँको दुबई जस्तो यो चाहिँ तपाईँको लोकल इमिरातीहरू बस्छ यहाँनिर अनि त्यही भएर एलिट टाउन टाइपको छ त्यस्तो त सिटी जस्तो डेभलप चाहिँ छैन टाउन टाइपको हो यस्तै छ यतातिर चाहिँ यहाँ यतातिर चाहिँ तपाईँको डेजर्ट एरियाहरू धेरै छ क्या डेभलप हुनु बाँकी नै छ अझै अहिले सानसानो हेर्छ मेरो काम मेरो ठाउँ मेरो काम म काम गर्ने क्याफे पनि यहीँ छ धेरै टाढो त छैन रुम चाहिँ पर बिल्डिङ हो रुमदेखि यहाँ क्याफे आउनुको लागि तपाईँको 2 मिनट जस्तो लाग्छ हिँड्दै यहाँ यो फुड ट्रक देखिराख्नुहुन्छ फुड ट्रक पल्लोपट्टि यो जुलियट क्याफे भन्दैछ यही यो मेरो क्याफे चाहिँ म यहीँ काम गर्छु अहिले यस्तै छ सारजाको अलमदाम भन्ने ठाउँ यो क्याफे चाहिँ म यहीँ काम गर्छु जुलियट क्याफे लभ अफ कफी भित्र चाहिँ यस्तो छ है मलाई कि बाहिरबाट देखाइ यो चाहिँ भित्रबाट इन्टेरियर हो म काम गर्ने क्याफे चाहिँ यही हो त्यस्तो छ क्याफे चाहिँ सो गाइज भित्रबाट पनि मैले देखाइदिइहालेँ जस्तो यो अर्कोपट्टि चाहिँ यस्तो छ है यहाँ चाहिँ स्विट्सहरू छ अब अहिले ड्युटी टाइम भयो ड्युटी जोइन भइसक्यो अब कामहरू गर्नुपर्छ त्यस्तै हो अब आजको यो सर्ट ब्लग सुरुवाती ब्लग पहिलो ब्लग यहीँ सघाउँदैछु र आउने दिनहरूमा सपोर्ट गरिदिनु होला यो जर्नीलाई आजको लागि चाहिँ यति नै बाई बाई अब नेक्स्ट टाइम भेटौँला